नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै। नमस्कार, तपाईँ हेर्दैछ जी नेपाल एचडी टेलिभिजन। यो हो कार्यक्रम विपद। यस कार्यक्रमको माध्यमबाट प्राकृतिक तथा गैर प्राकृतिक विपदहरूको बारेमा जानकारी दिने, बचाव सम्बन्धी जानकारी दिने, यसका साथसाथै स्थानीय तहले विपदको पूर्व तयारी, विपद भइरहेको समय र विपद पश्चात गर्ने कार्यहरूको बारेमा चाहिँ स्थानीय तहका व्यक्तित्वहरूलाई बोलाएर हामी यसमा छलफल गरेर जानकारी दिने गरेका छौँ। दर्शकहरू, नेपाल विपदको उच्च जोखिममा रहेको छ र यहाँ हरेक वर्ष बाढी, आगलागी, पहिरो जस्ता घटनाहरू हुने गरेका छन् र हरेक दिन हामी सडक दुर्घटना हेर्न सक्छौँ र सहायक विपदहरूमा जलवायु परिवर्तन र यसका साथसाथै अन्य विपद शीतलहर पनि हामी लिन सक्छौँ र यस विपदबाट बचावका उपायहरूको बारेमा पनि हामी छलफल गर्ने गरेका छौँ। यस कार्यक्रमको माध्यमबाट जनमानसमा विपद सम्बन्धी क्षमता वृद्धि होस् र यस सम्बन्धी जनमानसले अलिकता केही चाहिँ जानकारी प्राप्त गर्ने अभिप्रायले यो कार्यक्रम हामी सञ्चालन गरेका छौँ। नेपाल अहिले कोभिडको सङ्क्रमणबाट केही राहत भए तापनि तर यसको सङ्क्रमण चाहिँ पूर्ण रूपमा सकिसकेको अवस्था छैन र यस सङ्क्रमणबाट बच्नको लागि हामीले सामाजिक दूरी कायम गर्ने, पटक पटक हात धुने साबुन पानीले, सेनिटाइजर प्रयोग गर्ने, मास्क अनिवार्य प्रयोग गर्ने भन्ने चाहिँ हरेक माध्यम, हरेक तहबाट यो सूचना हामी प्रवाह गर्दै आएका छौँ र यसबाट बच्नको लागि हामी अब नेपाल सरकारले भ्याक्सिन ल्याएको छ, त्यो पनि हामी लगाउने क्रममा छौँ। आजको कार्यक्रममा चाहिँ हामी अतिथिका रूपमा राप्ती सोनारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लोकबहादुर शाहीजी हुनुहुन्छ र उहाँसँग आज हामी राप्ती सोनारी गाउँपालिकामा विपदको सन्दर्भमा के कस्तो पूर्व तयारी छ, विपदको समयमा के गतिविधि गर्नुभएको छ र आगामी दिनको योजना के छ सम्बन्धमा चाहिँ हामी केन्द्रित रहेर आज छलफल गर्न गइरहेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। विपदको चाहिँ अब कार्यक्रममा चाहिँ हामी विपद सम्बन्धी नै कुरा गर्छौँ। विपदको पूर्व तयारी यसो हेर्दाखेरि पालिकाले के विषयमा विपदको पूर्व तयारी गरेको छ? अब हाम्रो पालिकाले मूलत यो विपद तथा प्रतिकार योजना 2078 बनाइसकेको छ र सम्पूर्ण कुराहरू यसै योजनामा समेटिएका छन् र यसको साथसाथै हामीले अब हामीसँग यो स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र पनि छ। त्यसमा एकदमै विपद परेको अवस्थामा एकदमै आधारभूत टुल्सहरू होइन सामग्रीहरू हामीले त्यहाँ राखेका छौँ र केही अब दक्ष जनशक्तिका कुराहरू र विभिन्न सरोकार राख्ने निकायहरूसँग हाम्रो समन्वय पनि भएको छ। हामीले एउटा समन्वय बैठक पनि हामीले राखेका छौँ र यी लगायत सम्पूर्ण कुराहरू होइन यदि विपदको पूर्व तयारी र यदि विपद आइपरेको अवस्थामा र तत्पश्चातको राहत पुनर्स्थापना जस्ता बेसिक कुराहरूमा हामीले कसरी हामीले यसलाई चाहिँ नि राहत उद्धारलाई छिटो छरितो एकदमै न्यून क्षति कसरी हामीले गर्न सक्छौँ होइन, कसरी बचाउ गर्न सक्छौँ, जीवन रक्षा कसरी गर्न सक्छौँ भन्ने कुराहरू हामीले गरिरहेका छौँ। अहिले मानसुन सक्रिय हुने निष्क्रिय हुने भन्ने पनि छ। महिना दिन पनि पुगेको छैन। राप्ती सोनारी गाउँपालिकामा पनि 4 नम्बर वडा, त्यसपछि 5 नम्बरमा त्यस्ता विपदबाट प्रभावित घर भत्किएको भन्ने पनि सूचना आयो। त्यस्तो विपदबाट प्रभावित भएका ती व्यक्तिहरूलाई हामी स्रोत साधनको हिसाबले राहत दिने कुराहरू आउँछ। त्यसमा कसरी तपाईँ म्यानेजमेन्ट गर्नुभएको छ? अब अहिले हामीले अब यही वर्ष पनि हजुरको अब हाम्रो पालिका भनेको बाढीले असाध्यै प्रभावित हुन्छ। प्रत्येक वर्ष हो यो समस्या हामीले झेलिरहेका छौँ र अब त्यसमा
अब अहिले हामीले निवेदन कलेक्सन भइरहेछ। अब त्यो क्षतिको हामीले विश्लेषण गरिरहेछौँ र निवेदन हामीले माग गरेका छौँ। निवेदन आउने क्रम जारी छ र हामीले एउटा के निर्णय गरेका छौँ भने अवस्था हेरेर अनि क्षतिको अवस्था हेरेर हामीले अब राहत अब लगत्तै हामी वितरण गर्दैछौँ। यो राहत भनेको चिज त तत्काल गर्नुपर्ने होइन र? अब विपद गएको महिनौ दिन भइसक्यो, अहिलेसम्म तपाईँ निवेदन नै सङ्कलन गरिरहनु भएको छ, कहीँ तालमेल नमिलेको हो कि? त्यहाँनिर कस्तो भन्दाखेरि अब त्यो के हो, अवस्था के हो त्यसको पहिचान त हुनु पर्यो। अब पहिचान गर्नको लागि केही प्रक्रियामा जाँदाखेरि त अलिकति केही ढिलो चाहिँ पक्कै हुनु कि अब त्यो जस्तै एसेसमेन्टका कुरा हुन्छ, सर्वेक्षण गर्ने कुराहरू। अब सर्वेक्षणमा तपाईँसँग पूर्ण रूपमा संरचना नै छ, स्थानीयता छ, वडा अध्यक्षज्यूहरू हुनुहुन्छ, यसै गरी नेपाल प्रहरी छ, रेड क्रसका प्रतिनिधिहरू छन्, उहाँसँग कोअर्डिनेसन कतिको छ र यो सर्वेमा कसरी गरिरहनु भएको छ? होइन, हामीले त्यही त नि, अब नेपाली सेना, सशस्त्र प्रहरी बल, नेपाल प्रहरी, रेड क्रस र यो विपदको क्षेत्रमा कार्य गर्ने अन्य सङ्घ संस्थाहरूसँग हामीले एउटा मिटिङ हामीले आयोजना गरेर हामीले अब रिसोर्स म्यापिङ भनौँ न, यदि त्यस्तो विपद, बाढी होइन, अब आग लागि, अब धेरै छ देशका किसिमहरू, प्रकारहरू, त्यो आएको बेलामा कसले कसरी एकदमै तत्काल हामीले अब रिसोर्स के छ त्यसलाई कसरी हामीले व्यवस्थापन गर्न सक्छौँ भनेर एउटा मिटिङ चाहिँ हामीले एउटा मिटिङको पार्ट त भयो। हामी अब जस्तै अहिले एसेसमेन्ट सर्वेक्षणका कुरा ढिलो भइरहेको छ भन्छन्, अब करिब 1 हप्ताभित्रमा अब 10 दिनमा चाहिँ एसेसमेन्ट आइसक्नुपर्छ सर्वेक्षण कुराहरू, त्यो चाहिँ सबै भइसकेको अवस्था छ? सर्वेक्षण चाहिँ करिब भइसकेको छ अहिलेको बाढीको क्रममा, अहिले भइसकेको छ त्यो। अब यसो हामी हेर्दाखेरि अब अहिले हामी एउटा 4 नम्बर वडाका कुरा गऱ्यौँ, 4-5 का कुरा गऱ्यौँ भनेपछि विपदको एउटा बाढीको पाठ भयो र अन्य विपदबाट पनि तपाईँको पालिका प्रभावित हुन सक्छ भनेपछि कुन कुन वडा यस्तो एकदम मोस्ट एफेक्टेड छन् भन्ने कुरा तपाईँ कतिको जानकारी छ? यसो होइन, हाम्रो त कस्तो भने अब बाढीकै सन्दर्भमा भन्दाखेरि 1 देखि 9 सम्म यो जुन चाहिँ यो राप्तीको तटीय क्षेत्रहरू छन् नि, सम्पूर्ण हाम्रो 9वटै वडालाई छुन्छ क्या त्यसले। त्यसो भए हुनाले अब त्यो चाहिँ सम्पूर्ण अब हामीले त्यो पहिचान पनि गरिसकेका छौँ। 9 मध्ये एकदमै जोखिममा कुन वडा पर्छ? ती मध्येमा अब 4-5 भयो, 2 यी चाहिँ अब मोस्ट एफेक्टेड हुन् र यसको हामीले अब पहिचान गर्ने र अब यदि त्यस्तो भएमा हामीले तत्काल होइन सुरक्षित स्थानहरू पनि हामीले सुरक्षित स्थान पनि कहाँ हुन् भनेर हामीले त्यो पनि पहिचान गरिसकेका छौँ। जस्तै तपाईँ 4-5 का कुरा गर्नुभयो, यतातिर यो राप्तीको छेउमा 7 नम्बर र 6 नम्बर पनि पर्छ, त्यो पनि छ। अब त्यो एकदमै जोखिम, हरेक वर्ष विपद भनौँ नि बाढीबाट प्रभावित भइरहेको छ भन्ने कुरा एउटा रह्यो। यसका अलावा अब आगलागी त्यत्तिकैको जोखिम हुन सक्छ, राष्ट्रिय निकुञ्ज पनि छ, जङ्गली जनावरको आक्रमण अझै भन्ने हो भने यो गत महिना नपुग्दै अहिले एउटा घटना पनि भइसकेको अवस्था छ भने यसको के छ ठोस योजना? अब हामीले अब यसको जस्तै अब अन्य आगलागी भयो, सडक दुर्घटना भयो, अनि बाढी भयो, शीतलहर भयो, अब भूकम्प भयो होइन, अब यी चाहिँ अब विपदका स्वरूपहरू हुन्। अब यसमा कस्तो भने अहिले अब लगत्तै हजुरले भने जस्तै एउटा यो बाघको आक्रमणबाट एकजनाको अस्ति भर्खरै चाहिँ डेथ भएको छ, है अत्यन्त दुःखद हो। अब यसको लागि अहिले अब हामीले के भन्दाखेरि अलिकति सचेतनामूलक कार्यक्रमहरू होइन, अब एक्लै चाहिँ जङ्गलमा नजाने होइन, अब अहिले अब नेपाली सेनाले पनि जहाँ त्यो सडक क्षेत्रहरूमा अनि यो ग्रुप 10 जनाको ग्रुप गराएर बाइकहरू अनि त्यसरी चाहिँ उहाँहरूले चाहिँ छोडिरहनु भएको छ होइन। अब यस्तै अन्य अब त्योलाई जुन चाहिँ अब त्यो बाघ छ नि जो आक्रमण गर्ने बाघ, त्यसको पहिचान पनि त्यहाँ भइरहेको अवस्था हो। अब यसरी चाहिँ अब लङ टर्ममा अब समन्वय गरेर होइन, अब वन भयो अनि त्यो चाहिँ सशस्त्र प्रहरी, नेपाली सेना र हामी भएर अब कसरी चाहिँ हामी गर्न सक्छौँ एउटा पोलिसी लेभलमा होइन। यो हाम्रो मात्रै होइन, अब यो सङ्घीय सरकारको पनि यसमा भूमिका हुनुपर्छ, भूमिका छ। अब यसरी चाहिँ सडक दुर्घटना पनि हो हजुरले जस्तै अहिलेसम्म हाम्रो त 53 किलोमिटर त्यो पुरै चुरे क्षेत्रमै पर्छ क्या, त्यो पालिका हाम्रो 53 किलोमिटर हो त्यहाँ पर्छ। अब त्यहाँ सडक दुर्घटना मोस्टली एकदमै त्यो
अलिकति एकदमै ज्वलन्त छ त्यहाँ, एकदमै बढी हुने कि 189 जनाको डेथ भइसकेको छ हाम्रो अभिलेखको उसमा हेर्दाखेरि। अब यिनीहरूलाई यो भनेको अहिले गत आर्थिक वर्ष कि चालुको कुरा गर्नुभयो? यो गत आर्थिक वर्ष अहिलेसम्मको लागि, गत लगायत अहिलेसम्मको लागि यो सडक दुर्घटना भनेको एउटा अब जङ्गली जानवरको आक्रमण एउटा पार्ट रह्यो। अब यसै गरी बस्तीहरू नजिक छन्, गर्मीको मौसम पनि हुनसक्छ वा कुनै पनि समयमा आगलागी पनि हुनसक्छ भने आगलागीको त्यस्तो तयारी के गर्नु भएको छ? अब आगलागी फायर फाइटिङका कुरा हुनसक्छ होइन, त्यस्ता अब जनशक्ति तयारीका कुरा हुनसक्छ, त्यसमा के छ तयारी? अब हामीसँग अब यो के दमकलहरू पनि, अब त्यो दमकल हुन्छ नि त्यो आगो निभाउने, त्यस्तो चाहिने पनि छ होइन। अब त्यस्तै गरेर आइसक्यो पालिकामा दमकल? दमकल आएको छ नि, सानो फायर एक्सटिङ्ग्विसर हुन्छ नि तत्कालका लागि होइन। त्यो दमकलै भएको अवस्था होइन हामीसँग। अब त्यो चाहिँ प्रोसेसमा अब ल्याउने कि भन्ने पनि भइरहेछ, प्रक्रियामा जाने कुरा रह्यो। अब अन्य अब जनचेतनामूलक कार्यक्रमहरू पनि गर्ने होइन। अब जङ्गल अब त्यो जस्तै मूलत फागुनदेखि स्टार्ट हुन्छ होइन, अब डडेलो सुक्खायाम भएको भएर अब त्यतिखेर चाहिँ अब विभिन्न अब सरोकार राख्ने होइन, निकायहरूसँग समन्वय गरेर अब एकदमै जनतालाई सचेत गराउने होइन। अब कसरी बच्ने होइन, आगलागी भएको बेला होइन, समन्वित रूपमा कसरी चाहिँ हामीले त्यो संयन्त्र प्रयोग गर्न सक्छौँ र क्षति कम गर्न सक्छौँ भन्ने कुराहरू पनि हामीले यसरी सञ्चालन गर्ने। एउटा सडक दुर्घटना भनेको एकदमै भनौँ नि बढी एक्सिडेन्ट भइरहेको छ होइन, बढीभन्दा बढी। त्यसको लागि अब एउटा ट्राफिक नियमका कुरा त छँदैछ, त्यसपछि अब एक्सिडेन्ट भइहाल्यो, मान्छे घाइते भइसकेको अवस्थामा तिनलाई चाहिँ अब तत्काल ट्रिटमेन्टको लागि वा फर्स्ट एड सेवाको लागि त्यस्तो तपाईँको अब कति किलोमिटर भन्नुभयो नि, त्यो 53 किलोमिटरकोमा कतिवटा ठाउँमा त्यस्ता फर्स्ट एडरहरू वा पोस्टहरू राखिएको छ जो स्वास्थ्य सेवा पाउन्, छ कि छैन? हामीसँग छ, जस्तै स्वास्थ्य चौकीहरू पनि छन् हाम्रो होइन। अब जस्तै कुसुममा भयो, अनि त्यस्तै शमशेरगञ्ज भयो, अनि ढकेरीहरूमा त्यो हाम्रो एकदमै रोडमै स्थापित छन् होइन। हाम्रो त्यहाँ जनशक्ति पनि छ हामीसँग। अब त्यस्तो भएको बेलामा एक त हाम्रो सहकार्य र समन्वय त अब नेपाली सेना र सशस्त्र र नेपाल प्रहरीसँग त हुँदै हो, ट्राफिक प्रहरी पनि छ त्यहाँ, र हामीसँग 5 वटा एम्बुलेन्स छन्। त्यो हामीले एकदमै त्यस्तो भइहालेको खण्डमा हामीले चाहिँ परिचालन गर्ने होइन, समन्वय गर्ने, त्यसरी चाहिँ तत्काल हामीले चाहिँ उपचारको व्यवस्था पनि गर्छौँ। हामीसँग राप्ती सुनारी अस्पताल पनि छ अहिले छ। अब नै एउटा अब सडक दुर्घटनाकै लागि 5 वटा एम्बुलेन्सका कुरा गरौँ। 5 वटा एम्बुलेन्स तैनाथी अवस्थामा छन्, परेको खण्डमा तिनी प्रयोगमा पनि ल्याउँछौँ भनेपछि नितान्त एक्सिडेन्टकै लागि सूचना प्रवाह हुनसाथ वा सूचना प्राप्त हुनसाथ त्यस्तो एम्बुलेन्सबाट सेवा दिने गरिएछ कि नै? त्यस्तो अब तत्काल त्यो एक्सिडेन्टकै लागि भनेर छुट्टै एकदमै राख्ने अवस्थामा राखिएको अवस्था होइन। तर पनि हामीले यो शमशेरगञ्जमा यो सर्पदंश उपचार केन्द्र भन्ने छ त्यहाँ होइन। हामीले अब नेपाली सेनासँग समन्वय गरेर अब त्यो चाहिँ सर्पले को टोकाइ होइन भएमा हामीले तत्काल चाहिँ त्यहाँ उपचार गर्छौँ हामीले। जस पूर्व तयारीको एउटा पार्ट रह्यो नि हो, त्यो एम्बुलेन्स चाहिँ प्रयोग हुन सक्छ, हामी गरिरहेका छौँ। किनभने त्यो त एकदमै बाटैमा छ। अनि त्यो त्यस्तो एक्सिडेन्ट भएको बेला हामीले सर्पदंश र एक्सिडेन्टको लागि भनेर त्यो विशेष रूपमा भर्खरै हामीले किनेर चाहिँ त्यहाँ ह्यान्डओभर गरेका छौँ। एउटा अर्को चाहिँ जस्तै क्विक रिस्पोन्सको लागि हामीले फर्स्ट एडरहरू त्यस्तो ट्रेन मेन पावरहरूको एउटा छुट्टै टोली बनाइदिने वा एम्बुलेन्समा राखिदिने त्यस्तो केही योजना छ कि बनाइसक्नुभयो? होइन, योजना कस्तो भन्दाखेरि अब हजुरले भने जस्तो 46 जना हाम्रो एकदम ट्रेन बाढी होइन, बाढी आएको बेला त्यो त रेस्क्युअर होला नि। फर्स्ट एडरको मैले कुरा गरेको छु, फर्स्ट एडरहरू छन् त्यस्तो 46 जना छ मैले भने नि। त्यो तालिम लिएकै व्यक्तिहरू, ती व्यक्तिहरू नै एकदमै क्विक इन्फर्मेसन भनौँ न एकदमै भएपछि अनि उहाँहरू परिचालन हुनुहुन्छ। त्यो पनि एउटा पूर्व तयारीको पार्ट हो भनेपछि तिनलाई स्रोत साधनदेखि लिएर अब परेको खण्डमा त्यो परिचालन भएर सहयोग गरेको अवस्था हुनसक्छ होइन। अब हामी यो विपदको पूर्व तयारी गर्ने क्रममा विभिन्न 3टा पार्टका कुरा गरिरहेका छौँ होइन। एउटा पूर्व तयारी, विपद भइरहेको समयमा रेस्क्युअरहरू परिचालन हुन्छ भन्ने कुरा आयो। अर्को विपद भइसकेपछिको रिकभरीको फेजमा जो चाहिँ अब घर निर्माण गरिदिने, त्यसपछि आगलागी नियन्त्रणको अन्य पाठ गरिदिने, त्यस्तो ठोस योजना विपदकै लागि के तयारी छ?
अब त्यस्तो विपद हामीसँग होइन, एकदमै आधारभूत तहमा भन्नुपर्दा हामीसँग टेन्टहरू छ होइन। हामीले तत्काल चाहिँ मैले अघि भने नि, हामीले तत्काल चाहिँ अब राहतहरू पनि दिन्छौँ ताकि होइन उहाँहरूको बसाइ सहज होस् होइन, उहाँहरूको चाहिँ जीवन सहज बनोस् भनेर हामीले त्यो कामहरू पनि सँगसँगै गर्ने गरेका छौँ। अब सँगैमा अब के पनि हो भन्दाखेरि हामीले स्रोत अनुमान गर्ने हो होइन, स्रोत अनुमान गर्ने र त्यो विपद आइपरेको बेलामा तदनुरूप हामीले त्यसको चाहिँ म्यानेजमेन्ट र परिचालन गर्ने हो। त्यो चाहिँ हामीले सबै यो योजनामा हामीले समेटेका छौँ र तदनुरूप नै हामी अगाडि जाने हाम्रो चाहिँ कार्यक्रम रहेको छ। प्राकृतिक स्रोत साधनबाट भरपुर राप्ती सोनारी गाउँपालिका, त्यसमा दुई मात्रै छैन। हजुर। र यसका साथसाथै भन्छन् विकासले विनाश ल्याउँछ र विनाशले विकास ल्याउँछ। उत्खनन पनि त्यत्तिकै भइरहेको अवस्था थियो होइन। अहिले त कतिको नियन्त्रण छ कि छैन भनेपछि त्यस्तो जुन चाहिँ एकदमै जोखिममा बस्ती छ तिनलाई स्थानान्तरण गर्ने त्यस्तो योजना छ कि छैन? छ, एकदमै पक्कै छ त्यो। हामीले अब यस्तो छ कि अब अव्यवस्थित बसाइ पनि एउटा मूल समस्या छ त्यहाँ होइन। त्यो पहिल्यैदेखि बस्या भएर हामीले अहिले तत्काल एकदमै त्यसलाई एकदमै चुस्त दुरुस्त र एकदम व्यवस्थित गर्न अलिक यो समय लाग्ला, तर योजना चाहिँ छ उहाँहरूलाई सुरक्षित स्थानमा ल्याउने होइन, तटीय क्षेत्रबाट अन्य क्षेत्रमा लैजाने होइन, उहाँहरूलाई एउटा त्यो गर्नका लागि उहाँहरूलाई पनि एउटा कन्भिन्स गर्ने होइन, अनि आर्थिक सहयोग गर्ने र केही सहुलियतका कुराहरू पनि दिने, त्यो कुरा चाहिँ हामीले समेटेका छौँ। जस्तै अब स्थानान्तरण मात्रै गरेर त भएन, जग्गा मात्रै उपलब्ध गराएर त्यो भनेको त वन विनाशै हो होइन। होइन भने वा चाहिँ अब सरकारी जग्गा छ त्यसमा लगेर स्थानान्तरण, तर मान्छेले राख्ने बित्तिकै सबै कुरा स्रोत त पुग्दैन नि त होइन। त्यसको लागि अब तिनको घर निर्माणको त्यस्तो अब रिकभरीको कुरा गरेका छौँ नि, पूर्ण लाभका कुरा, त्यसमा के घर निर्माण गरिदिने योजना छ त? घर निर्माण उहाँहरूको आधारभूत बसाइ त अब त्यो त आधारभूत बसाइका लागि त हामीले गरिदिनै पर्छ। जस्तै अहिले सङ्घीय सरकारबाट पनि हजुरको सशर्त यो सुरक्षित नागरिक आवास भन्ने पनि हाम्रो कार्यक्रम छ। त्यसै कार्यक्रमसँग हामीले पनि टाइअप गरिदिएर त्यस्तो भएको बेलामा होइन, घर नभएकाहरूलाई त त्यो त आधारभूत एउटा सुरक्षित एउटा आधार, त्यो घर हुन त त्यो अधिकार नै हो नि उहाँहरूको होइन, हाम्रो कर्तव्य पनि पनि हो। नेपाल सरकारको अब कर तिरेपछि त सहयोग त गर्नै पर्छ, तर विपद प्रभावितको हकमा त्यसमा पनि अब विभिन्न प्रकारका व्यक्ति हुन्छन्, क्याटेगोरी अलग अलग होला नि त। कोही एकदमै सम्पन्न परिवार होला, अलिक कम होला, त्यसपछि अलिक तल्लो हुनसक्छ। तिनलाई सेलेक्सन गर्ने र तिनलाई चाहिँ त्यस्तो सहयोग गर्नलाई एउटा घर निर्माण गरिदिने कुराहरू हुनसक्छ। यसमा एकदमै त्यो क्याटेगोरी छुट्याएछ कि छुट्याए छैन? त्यो त क्याटेगोरी हामीले अब त्यो राहत लिने सन्दर्भमा अलिकति त्यहाँनिर प्रब्लम छ होइन। सबै के प्रब्लम आयो? जस्तै कस्तो कुरो प्रब्लम भन्दाखेरि अब सबैबाट आइहाल्ने कि अलिकति क्षति नभएकोहरू पनि त्यसरी चाहिँ जोडिएर आउनुहुन्छ उहाँहरू होइन। त्यसको हामी फेरि छानबिन गरेर नै हामीले वास्तवमा पीडित को हो त भनेर हामीले पहिचान त गर्छौँ, अनि त्यो पीडित पहिचान गरिसकेपछि तत्पश्चात हामीले राहतका कार्यक्रम। किनकि विगतमा शमशेरगञ्जको केही ठाउँमा त्यस्ता एउटा बस्ती थियो, ठ्याक्कै नाम मैले सम्झेन, त्यो ठाउँको विस्थापित भएका बस्ती त अहिले पनि तल्लो पनि तल्लो घर पनि छ, माथिल्लो कब्जा पनि गरेको अवस्था छ भन्ने तिनको बारेमा कतिको तपाईँले सबै अपडेट छ कि अपडेट छैन त्यसको बारेमा? अब त्यस्तो अब भएको भन्न सुन्नमा त आएको छ होइन। अब त्यस्तो अवस्था अलिकति केही अब त्रुटिहरू कमजोरीहरू त अब कार्यक्रम सञ्चालन गर्दा यो स्वाभाविक पनि हो, तर त्यसलाई न्यूनीकरण गर्न हामीले गर्ने गरी चाहिँ अब हाम्रो त्यो चाहिँ एउटा कार्यक्रम छ। अब त्यस्तो नहोस् होइन, साँच्चीकै पीडितको हो होइन, पाउनै पर्नेको हो, त्यस्तो कुराहरू चाहिँ त्यस्तो मान्छेहरूको पहिचान गरेर स्रोतको सही सदुपयोग गर्नेतर्फ हामी लागिरहेका छौँ। तपाईँको त्यहाँ विपदकै क्षेत्रमा काम गर्ने अब अन्य तपाईँ सहयोगी निकायका रूपमा भनौँ नि, सरकारी गैर सरकारी निकाय भन्छ, जसमध्ये सङ्घ संस्था त्यही भित्र पर्यो, त्यस्तो तपाईँको वडामा तपाईँको भनौँ नि कार्यक्षेत्रभित्रमा कतिवटा सङ्घ संस्थाले काम गरेछ? नामै लिनु पर्यो भने गणनाहरूमा कसरी भन्नुहुन्छ? अब हामीसँग हजुरको अब रेड क्रस छ, त्यहाँ उपशाखाहरू 3 ठाउँमा छ, कचनापुर अब लगायत अनि 3टा हामी त्यो छ। अनि त्यसपछि हाम्रो बी ग्रुपसँग सहकार्य भइरहेछ एकदमै हरेक क्षेत्रमा, प्राविधिक पार्टमा होला अथवा आर्थिक पार्टमा होला होइन। अब यो कुराहरू छ। अनि त्यसपछि बेस छ,
स्याक छ, अनि उद्योग वाणिज्य सङ्घ पनि छ त्यहाँ। अहिले अब आइएनएफ पनि हो। अब यी संस्थाहरू हामीसँग अब छ अहिले त्यहाँ कार्यरत भनौँ न। उहाँहरूसँग हामीले एकदमै कोअपरेटिभ भएर हामीले अब त्यो विपदका प्लानिङदेखि लिएर त्यसको इम्प्लिमेन्टेसन अब यी कुराहरू यसरी चाहिँ हामीले विपदकैमा अब सङ्घ संस्थाको धेरै भनौँ नि 4-5वटा सङ्घ संस्था भए, हजुर तिनले के गर्छन् भन्ने कुरा तपाईँले सेयर हुन्छ कि हुँदैन त्यसको बारेमा? हामी त त्यही त रिसोर्स म्यापिङ नै रिसोर्स होइन, उहाँहरूसँग कुन पार्टमा होइन। अब यो तपाईँको पालिकाको योजनामा लिङ्क कसरी गर्नुभएको छ कि विपद पूर्व तयारी तथा प्रतिकार योजना जुन चाहिँ हामीसँग छ नि अहिले, हो त्यसमा हामीले सबै कुराहरूलाई समेटेका छौँ। कोसँग के रिसोर्स छ त, के कसरी कन्ट्रिब्युसन गर्न सक्छ विपद आइहालेकै बेलामा पनि भनेर हामीले त्यो कुराहरूलाई समेटेर त्यसरी चाहिँ योजना नै निर्माण भएको छ। यो योजना निर्माणको क्रममा चाहिँ हामीले धेरै एउटा राहत व्यवस्थापनको पाठ आउँछ, त्यसपछि बजेटिङको पनि पाठ आउँछ भने बजेट विनियोजनको कति बजेट छुट्याउनु भएको छ? अब हामीले अब त्यो अन्य पनि नियम अहिले चाहिँ यो चालु अबमा हामीले 1 करोड त्यसलाई विनियोजन गरेका छौँ विपदको शीर्षकमै भनेर। यदि त्यस्तो अब अन्य होइन त्यो पनि अपुग रकम भएमा हामीले अन्य शीर्षकबाट पनि रकमान्तर चाहिँ गरेर भए पनि हामीले त्यो राहत उद्धारका कार्यक्रमहरू सञ्चालन गर्ने। तपाईँको त्यहाँ राहत सामग्री मौजूद छ कि छैन? एकदमै छ हामीसँग। के सामान राख्नु? जस्तै स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र भन्ने छ त्यहाँ, त्यसमा हाम्रो अब यो बोटहरू, डुङ्गा भयो, लाइफ ज्याकेटहरू होइन, त्यो त उद्धार सामग्रीहरू टोटल भएको होइन। अब त्यो पर्याप्त अब नहुन सक्छ, तर हामीसँग ती सम्पूर्ण आधारभूत भनौँ न विपद आइपरेमा टेन्टहरू त्यस्तो टेन्टहरू छ हामीसँग, एकदमै छ, सबै छ। यदि विपदबाट प्रभावित, जस्तै एसेसमेन्टको अघि कुरा गर्नुभयो, त यस्तो प्रभावितलाई तुरन्तै राहत दिनु पर्यो भने तपाईँ नगद दिनुहुन्छ कि जिन्सी दिनुहुन्छ? होइन, हामीले त उसको आवश्यकता निड के हो होइन, कसैलाई अब जिन्सीको आवश्यकता हुनसक्छ, कसैलाई अब नगदको आवश्यकता हुनसक्छ होइन। के दिएर उसलाई राहत पुग्छ त, उसको जीवन रक्षा कसरी हुनसक्छ, त्यो एनालाइसिस गर्नुहुन्छ। त्यो तदनुरूप हामीले जान्छौँ। अब अर्को चाहिँ हामी अब कार्यक्रमको अन्ततिर हामी पुग्दैछौँ। यो पूर्व सूचना प्रणाली पनि तपाईँकै पालिका अन्तर्गत छ होइन, कुसुममा गेज रिडर पनि छ, अनि त्यसलाई सूचना प्रवाह गर्ने र समुदायसम्म त्यस्तो पुर्याउनलाई तपाईँकै पालिकैकै एउटा आपतकालीन कार्य सञ्चालन केन्द्र भन्नुभयो, तर समुदायसम्म सूचना पुग्नलाई तपाईँले कुनै बाधा अवरोध वा चाहिँ पुग्न समस्या त्यस्तो केही छ? पुगिरहेको छ? पुगिरहेकै छ। अब किनभने त्यो अब त्यसको वाटर लेभल बढ्यो होइन, त्यसो भने साइरेन बज्नेदेखि लिएर होइन, अब यो जनतामा अब यो के अरे यो एसएमएस जाने कुराहरू यो चाहिँ भइरहेछ। आश्रय स्थल कतिवटा छैन? विपद प्रभावित भइहाल्यो भने यसो वडा अन्तर्गत कतिवटा आश्रय स्थल? 3 हामीसँग। कुन ठाउँमा छ? अब हाम्रो एउटा चाहिँ अब यो 3 नम्बरमा, एउटा बैजापुरमा र अर्को चाहिँ एउटा अर्को 6 नम्बर वडामा। 6 नम्बरमा यस्तो 3वटा चाहिँ नि त्यो सेल्टरहरू छ। अब हामीले अन्य सामुदायिक विद्यालयहरू पनि प्रयोग गर्न सक्छौँ। अन्य वडामा, जुन वडामा छैन नि, अघि भन्नुभयो 9वटा वडा हाम्रो प्रभावित छ, अन्य वडामा चाहिँ त्यो सेल्टरहरू छैन कि बनाउने योजना? अब निर्माण गर्छौँ हामी। सबै वडामा निर्माण गर्ने योजना छ? एकदमै हामीसँग। अब जस्तै प्लान भइसकेछ कि नै? प्लानमै आइसकेको छ, त्यो कुराहरू त सबै प्लानमै छ। प्लानमा जस्तै हामीले हेर्न सक्छौँ नि त, अब खुल्ला सुरक्षित स्थानहरू हामीले आइडेन्टिफाई गरेका छौँ, सबै कहाँ छ, कुन स्कुलमा छ, कतिपय सामुदायिक भवन छ यहाँ होइन, थुप्रो छ यहाँ होइन। जोखिम पनि हामीले विश्लेषण गरेका छौँ, यी जोखिम हुनसक्छ, त्यो भएमा हामी कहाँ लिएर हामी चाहिँ जनतालाई चाहिँ हामी सुरक्षित राख्न सक्छौँ। जस प्लान वेमै छ पालिका हैन, ट्रेकमै गइरहेको छ। अब यसको कार्यान्वयन त विपद जस्तो कुरा कार्यान्वयन त स्वाभाविक रूपमा जानै पर्ने भयो हैन, समयमा नभए पनि तर यसलाई अलि टाइमलाइन चाहिँ फलोअप गर्यो भने मलाई लाग्छ कार्यान्वयनको कुनै त्यस्तो छुट्दैन होला। अब कार्यक्रमको अन्ततिर छ, अन्तमा केही कुरा जो छुटेको छ र आम जनमानस टेलिभिजन हेरेर बसिरहेका व्यक्तिलाई केही त्यस्ता शब्द वा सन्देश भन्न चाहनुहुन्छ? अब विपद यो भनेको होइन आकस्मिक यो प्राकृतिक घटना हो होइन, यसमा चाहिँ आइपरेको बेलामा हामी सम्पूर्णले
एकजुट भएर होइन राहत उद्धारमा हामी लाग्नुपर्ने नै हुन्छ। त्यस्तो र विपद आइपरेमा होइन कम अलि न्यून क्षति कसरी जनतालाई चाहिँ हामीले बचाउन सक्छौँ होइन सम्पूर्ण आम नागरिकले भनौँ न एउटा सचेत नागरिकको हैसियतले आफ्नो एउटा चाहिँ सहयोग गर्न हुन र चेतनामूलक कार्यक्रमहरूमा पनि सहभागिता जनाउन हुन म अनुरोध गर्न चाहन्छु। धन्यवाद, यहाँसम्म आइदिनु भयो, आफ्नो कुरा राखिदिनु भयो, जनमानसलाई सन्देश दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद हाम्रो टिमको तर्फबाट। धन्यवाद। दर्शकहरू, आज हामी राप्ती सोनारी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृतजीसँग हामी कुरा गऱ्यौँ र यस कार्यक्रमको माध्यमबाट उहाँले चाहिँ धेरै पूर्व तयारीका पाठ गर्नुभयो, भइरहेको समयमा के गर्ने भन्ने छ र आगामी दिनको योजना पनि उहाँले प्रस्तुत गर्नुभयो, जानकारी दिनुभयो र यो रिपोर्टमा अहिले यहाँको जानकारीमा केही थप केही सुझाव छ भने वा सूचना छ भने हामीलाई सम्पर्क गर्नुहोला, हामीलाई सूचना दिनुहोला र यो कार्यक्रम हेरेर थप केही प्रभावकारी बनाउन सकिन्छ भने त्यसमा पनि हामी जोड दिनेछौँ। अहिलेसम्म बसेर हेरिदिनु भयो त्यसको लागि सम्पूर्णलाई धन्यवाद दिँदै हामी यो टिमलाई बिदा दिनुहोस्। नमस्कार। जी नेपाल एचडी टेलिभिजन अब तपाईँ सँगसँगै